मिनासान कोनिचिवा आज म तपाईलाई जापानी भाषाको विशेष अपडेट जोसी वा पार्टिकलको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु। भिडियो अन्तिम सम्म हेर्नु होला। वा पार्टिकलले चाहिँ ले अथवा चाहिँ भन्ने अर्थ दिन्छ। यो पार्टिकल सधैँ सेन्टेन्समा रहेको कर्ता सब्जेक्टको पछाडि गएर बस्दछ र यसले कर्ता सब्जेक्टलाई हाइलाइट गर्ने काम गर्दछ। त्यसैले यसलाई सब्जेक्ट मार्कर पार्टिकल पनि भनेर हामीले भन्ने गर्दछौँ। यसले कहिलेकाहीँ ले अथवा चाहिँ भन्ने आशय दिने काम गर्दछ भने कहिलेकाहीँ यसको कुनै पनि अर्थ लाग्दैन। जापानी अक्षर हिरागानाको अनुसार यसको उच्चारण हा हुनुपर्ने भए पनि पार्टिकलको रूपमा प्रयोग गर्दा यसलाई वा भनेर गर्नुपर्दछ। यो सधैँ नाम र सर्वनामको पछाडि लाग्ने गर्दछ। अर्को याद राख्नुपर्ने कुरा के छ भने यो पार्टिकल ओरे सोरे आरेको पछाडि सधैँ नै लागेर आउने गर्दछ। वातासी वा गोहन ओ ताबेमासी ता भन्दा यसमा मैले खाना खाएँ भन्ने हुन्छ। यो अर्थमा वाको अर्थ चाहिँ ले भन्ने हुन्छ। वातासी वा नेपारु जिन्देस भन्दा यहाँ चाहिँ म चाहिँ नेपाली हो भन्ने अर्थ दिन्छ। फेरि यो सेन्टेन्समा चाहिँ वाको अर्थ चाहिँ भनेर आउँछ। त्यसले गर्दाखेरि कोही बेला वाको अर्थ ले हुन्छ भने कोही बेला वाको अर्थ चाहिँ भन्ने चाहिँ यसरी फरक हुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यस्तै यस्तै अरू पार्टिकलहरूको बारेमा पनि भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला। अरू पार्टिकलहरूको बारेमा चाहिँ म नेक्स्ट भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।